आज मैले चाहिँ एउटा टर्म लिएर आएको छु, स्टार्टअप। स्टार्टअप भनेको के हो त? मैले चाहिँ यसो हेर्दाखेरि धेरै पत्रपत्रिकामा आउँछ स्टार्टअप गर्ने, युवाहरूलाई स्टार्टअप गर्ने के गर्ने त भने, यो स्टार्टअपलाई जब मैले गुगलमा खोजेँ त्यसको अर्थ के रहेछ भने, एउटा सानो इन्टरप्रेन्योरसिप, सानो एउटा बिजनेस चाहिँ सुरु गर्नलाई के भन्छ भने नि स्टार्टअप भन्ने रहेछ। अब म कुरो गर्दैछु भेटनरीको, म डाक्टर जीवा शाह भेटनरी फिजिसियन अथर तथा उत्प्रेरक। त्यो हाम्रो भेटनरीमा के हुन्छ भने नि, एक त यो पेसालाई धेरै किसिमबाट जुन छ नि एउटा हेड दृष्टिकोणले देखिरहेको हुन्छ, जसले आजको युवाहरू जुन छ नि सरकारी जागिरमा चाहिँ बढी जान खोज्छ, किन त्यहाँ गएपछि उनीहरू एउटा सुरक्षित माहौल हुन्छ। सङ्घर्ष त दुइटैलाई गर्नुपर्छ, त चाहे तपाईँ स्टार्टअप बिजनेस सुरु गर्नुहोस् या सरकारी जबमा जानुहोस्। एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, सरकारी जबमा तपाईँसित जुन प्रतिभा छ त्यसलाई प्रफुल्लित गर्न सक्नुहुन्न, त्यसलाई चाहिँ तपाईँ चाहिँ एक्सपोजिङमा चाहिँ ल्याउन सक्नुहुन्न। तर तपाईँ स्वयंको जुन स्टार्टअप गर्नुहुन्छ, स्टार्टअप भनेको जुन एउटा सानो बिजनेस हो, त्यो चाहिँ तपाईँ गर्नुहुन्छ भने तपाईँसित भएको जुन प्रतिभा हो त्यो प्रतिभालाई तपाईँले चाहिँ एक्सपोज गर्न सक्नुहुन्छ। सङ्घर्ष दुइटैमा छ हेर्नुहोस्, प्राइभेट रूममा गर्नुहोस् या सरकारीमा गर्नुहोस्। अफ्रिकामा एउटा कहावत छ, लाइन जुन छ नि सिङ चाहिँ बिहान चाहिँ मर्निङमा जुन छ नि उद्गुर लगाउँछ आफ्नो खानाको लागि, तर त्यही हरिण जुन छ नि त्यो हरिण चाहिँ पनि दौड लगाउँछ आफूलाई ज्यान बचाउनको लागि। सङ्घर्ष त दुइटैमा छ, त्यसैले जुन छ नि म त के भन्छु भने, जो युवा जसमा चाहिँ आफूलाई लाग्छ कि म क्यापेबल छु भने तपाईँ प्राइभेट सेक्टरमा आउनुहोस्। प्राइभेट सेक्टरमा के हुन्छ भने सङ्घर्ष त छ तर तपाईँलाई चाहिँ यसले केही समयको लागि चाहिँ टाइम माग्छ। म अस्ति मात्रै जुन छ नि एक्सरे सम्बन्धी मैले चाहिँ क्लास लिइरहेको थिएँ, म आफै पढिरहेको थिएँ, त्यहाँ मेडिकलमा मैले एउटा के देखेँ भने नि, रेडियोलोजिस्ट जुन एमडी कोर्स हो, 10-12 जना विद्यार्थीलाई जुन छ नि टिचरले पढाइरहेको थियो त्यहाँको प्रोफेसरले, र प्रोफेसरले अन्तमा के भन्छ भने नि, तपाईँ चाहिँ यो एक्सरेको लागि चाहिँ जब तपाईँ पर्फेक्ट बन्न चाहनुहुन्छ भने तपाईँलाई 10-15 वर्षको टाइम दिनुपर्ने हुन्छ। म त आश्चर्य माने, अरे बा, म त भेटनरीमा मसित पनि एक्सरे मेसिन छ, म त 2-4 वटा चिजहरू चाहिँ जानिसकेपछि म त के नै जाने जस्तो हो। तर त्यो गलत रहेछ, किनभने जुन एमडी स्टुडेन्टलाई जब त्यहाँको प्रोफेसरले के भन्छ भने, यदि तिमी एक्सपर्ट बन्न चाहन्छौ एक्सरेको मात्रै हेर्नको लागि भने रेडियोलोजिस्टमा तिमीले 10-15 वर्षको टाइम दिनुपर्छ। हाम्रो भेटनरीमा त के छ भने नि, जस्तो चाहिँ डिप्लोमा लेभल गर्नु, जेटी जेटिए डाक्टर बिबिएससिएम बिएससी गर्नु, डिग्री हातमा आएपछि म एक्सपर्ट बने भन्ने हुन्छ, त्यो कदापि हुँदैन। हो, तपाईँ यदि यस्तो सोच्नुहुन्छ कि मसित हातमा डिग्री आएले पछि म त्यसको एक्सपर्ट भइहाल्ने भने, त्यसको लागि सरकारी जागिर फिट छ, किनभने तपाईँको प्रतिभा जुन छ नि त्यहाँ एक्सपोज हुन पाउँदैन, किनभने सरकारको एउटा सर्टेन रुल्स र चाहिँ ल हुन्छ, जसले अनुसार जुन छ नि तपाईँ त्यसको मुताबिक जानुपर्ने हुन्छ। जब तपाईँ प्राइभेट सेक्टरमा आउनुहुन्छ तपाईँसित भएको प्रतिभालाई तपाईँ एक्सपोज गर्ने मौका पाउनुहुन्छ, र यसको लागि जुन छ नि तपाईँले चाहिँ 10-15 वर्ष दिनै पर्ने हुन्छ। सरकारी जागिरमा एउटा के चाहिँ डिफेक्ट हुन्छ भने नि, तपाईँसित भएको प्रतिभा जुन छ नि त्यो बिस्तारै डिटोरिएट हुन्छ, किनभने त्यसको जुन सिस्टमै गभर्मेन्टको छुट्टै खालको छ। आज भोलि ल्याबमा बस्नुभयो, 2 वर्षपछि तपाईँ चाहिँ कुनै एक्सटेन्सन प्रोग्राममा जानु, भोलि चाहिँ भ्याक्सिन उत्पादनमा जानुभयो, तपाईँ एडमिनिस्ट्रेसनमा जानुभयो, जसरी चाहिँ जुन छ नि प्रमोसन हुँदै जान्छ तपाईँको एक्सपर्टाइज जुन छ नि बिस्तारै चाहिँ कम हुँदै जाने रहेछ। तर चाहिँ यसरी प्राइभेट सेक्टरमा हुनुभयो भने तपाईँको एक्सपर्टाइज जुन छ नि त्यसलाई एक्सपोजिङ गर्न सक्नुहुन्छ। त्यसैले यो स्टार्टअपलाई म के भन्छु भने नि, तपाईँ भेटनरीको चाहिँ जो तपाईँलाई लाग्छ कि म यो मसित प्रतिभा छ र मैले 10-15 वर्ष चाहिँ यो पेसामा दिन चाहन्छु भने तपाईँ यो स्टार्टअप दिनुहोस्। कम्तीमा त एउटा खुसी लाग्ने कुरो के छ भने, गभर्मेन्टले यो स्टार्टअप त बुझ्यो, किनभने प्राइभेट सेक्टरमा कसैले उपचार गरिरहेको छ, कसैले हस्पिटल खोलेको छ, क्लिनिक खोलेको छ भने त्यसलाई हेड दृष्टिकोणबाट देखिन्थ्यो, किनभने जागिर गर्नु र अरूलाई जागिर दिनुमा महत्त्वपूर्ण अलग फरक छ कि।
तपाईले चाहिँ जागिर गर्नु र स्वयं अरूलाई जागिर दिनु के चाहनुहुन्छ। अब एउटा लास्टमा म कुरा के भन्छु भने नि, भोलिको दिनमा तपाईं बुढेसकाल भयो र तपाईले चाहिँ जुन छ मृत्यु पश्चात चाहिँ तपाईं आफ्नो बारेमा लेख्नुहुन्छ भने के लेख्नुहुन्छ? दुई शब्द राम्रो लेख्नु पर्यो भने तपाईले के लेख्नुहुन्छ? आजै गएर तपाईँ चाहिँ के गर्नुहोस् भने नि, आफ्नो बारेमा लेख्नुहोस् कि म यो पृथ्वीमा आएछु, म चाहिँ भोलि जाने बेलामा मैले आफूलाई के लेखेर जान्छु। बस त्यति भएपछि तपाईँले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ उजागर गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? थ्याङ्क यू भेरी मच।